जेष्ठ 31 को लागि हाम्रा 461 निर्वाचन क्षेत्रमा स्थानीय तहमा हाम्रा निर्वाचन अधिकृतहरू खटनपटन भइसकेका छन्। उहाँहरू निर्वाचन क्षेत्र आफ्ना आफ्ना निर्वाचन क्षेत्रमा आवश्यक सामग्री लिएर प्रस्थान गरिसकेका छन्। हामीले निर्वाचनको कार्यक्रम प्रकाशित गरिसकेका छौँ र अब हामी 19 गते मनोनयनको पनि मिति तोकिसकेका छौँ र अब पूर्ण रूपमा 31 गतेको जेष्ठको निर्वाचनको स्वतन्त्र स्वच्छ निर्वाचन व्यवस्थापनको लागि हामी अगाडि बढिराखेको यो अवस्थामा जुन किसिमको यहाँहरूले पनि चर्चा सुन्नुभएको होला पत्रपत्रिकाबाट नेपाल सरकारबाट विभिन्न राजनीतिक दलबाट त्यस्ता किसिमको भ्रमहरूमा अब नपरिकन 31 जेष्ठको निर्वाचन सम्पन्न गर्नको लागि हामी प्रतिबद्ध भएर अगाडि बढिराखेका छौँ। हामी हिजो एउटा प्रेस नोट पनि रिलिज गऱ्यौँ र आज पुनः यहाँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। कतै पनि कन्फ्युजन नहोस्, अहिले हामीलाई नेपाल सरकारले अस्ति मात्रै माननीय उपप्रधानमन्त्रीको स्थानीय विकास मन्त्रीको अध्यक्षतामा जुन केही स्थानीय तहको सङ्ख्या बढाउने समिति थियो त्यो समितिको प्रतिवेदन ज्यादै ढिलो गरी हिजो बेलुका अधुरो प्रतिवेदन हामीले स्थानीय मन्त्रालयबाट प्राप्त गर्यौँ। अब त्यो प्रतिवेदन स्थानीय तहको सङ्ख्या बढाउने प्रतिवेदनको आधारमा 31 जेष्ठमा निर्वाचन हुन सक्दैन। हाम्रो 461 जुन पूर्व निर्धारित 744 मध्ये 283 सम्पन्न गर्यौँ, अब हामीले 461 प्रदेश चारवटा प्रदेशमा हामी प्रतिबद्ध भएर दृढ भएर निर्वाचन सम्पन्न गर्नको लागि सम्पूर्ण तयारी गरेर अगाडि बढिराखेको कुरा पनि म जानकारी गराउँछु। पूर्ण ढङ्गबाट निर्वाचनको प्रचार प्रसार राजनीतिक दलहरूबाट उम्मेदवारहरूबाट र निर्वाचनको क्रममा भूमिका निर्वाह गर्ने विभिन्न सरकारवालाहरू सञ्चारकर्मी नागरिक समाज लगायत सबैको अनुगमन गरेर जिल्लामा स्वच्छ वातावरण स्वस्थ वातावरण निर्माण गर्नको लागि जुन भूमिका निर्वाह गर्नुभयो र यो निर्वाचन सम्पन्न गरेकोमा निर्वाचन आयोग मात्रै बधाईको पात्र छैन, त्यो बधाईको पात्र यहाँहरू हुनुहुन्छ। यहाँहरूले जुन स्वतन्त्र स्वच्छ निर्वाचनको भूमिका निर्वाह गर्नुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै आयोगको तर्फबाट हार्दिक बधाई पनि निर्वाचन आयोगले दिन चाहन्छ।